नमस्कार दुःख कष्ट गरेर हाम्रो सन्तोष म्यामले ल्याउनु भएको गवाई त धेरै सुनिएको छ हो के भन्नुहोस् त हामीले पनि त्यसरी नै विश्वास गर्नु पर्यो सर म्यामले म्यामले भन्नुभएको छ नि त तिमीलाई निको भयो भयो भनेपछि हामीले त्यही सोच्नु पर्यो निको भइसक्यो आजबाट त्यो मनमा लिने होइन कि मलाई भएको छ कि छैन मलाई यस्तो छ कि छैन भन्ने होइन कि निको भइसक्यो भनेर सोच्नु होला बिस्तारै बिस्तारै आफूले आत्मामा लिइसकेपछि सबै निको भएर जान्छ मेरो गवाई चाहिँ भन्छु कि म थोरै मात्र भन्छु अहिले अब सरहरूलाई टाइम दिनु पऱ्यो होइन नयाँहरूलाई रमाइलो हुन्छ अनि मेरो चाहिँ मैले 8 वर्ष नसाकोसम्म सम्बन्धी 8 वर्ष औषधि खाएको मैले खाएर मलाई परमेश्वर भनेर चिनाउनु भएको म्यामलाई पनि यहाँबाट नमस्कार मलाई सबैभन्दा पहिला त म्यामले नै गरम चमाइ गराइदिनु भएको हो अनि पछि मैले कपन हाइटमा पनि गएर गरम चमाइ गरेको हो म 2 वर्षमा नानी भएको छु 3 वर्षमा हिँड्दैछु बिस्तारै बल्ल बल्ल चिन्दैछु अनि मेरो चाहिँ 8 वर्षसम्म मैले नसाको औषधि कन्टिन्यू खान्थेँ बिहान बेलुका खान्थेँ तर मैले यसो चिनेदेखि कि मैले अहिले एउटा औषधि खाँदिनँ ग्यास्ट्रिकको खान्थेँ अहिले औषधि खान्न गएको चिसोमा एकछिन यसरी चिसोमा बस्यो भने 5 मिनट अहिले म तुरुन्तै खुट्टा दुखेर हिँड्न नसक्ने अवस्थामा थिएँ तर अहिले म यसरी उभिएर चिसो पानीले नुहाएर आउँदा पनि मलाई केही हुँदैन यति आनन्द छ कि यति छ कि आजलाई म यति नै भन्छु मेरो ठुलै छ धेरै गवाई छ बिस्तारै बिस्तारै सुनाउँछ हजुरहरूलाई अरूहरूलाई पनि ध्यान दिनुपर्छ मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो हजुरहरूको गवाईले मलाई भइसक्यो ईश्वरलाई धन्यवाद धन्यवाद गर्छु पिता परमेश्वर नमस्ते यीशुको नाममा नमस्कार धन्यवाद गर्छु पिता परमेश्वरलाई म यीशुको नाममा है अब फेरि भोजनको पालो रहेको छ भोजनको लागि बोलाउनु स्टेजमा बोलाउन चाहन्छु कमला सुन्दास ज्यूलाई स्टेजमा आइदिनु होला धन्यवाद परमेश्वर पिता परमात्मालाई करोडौँ धन्यवाद म शेषीको नाममा त्यसै गरी धन्यवाद गर्छु सुशीला म्याम प्रकाश सर उहाँको हर फ्यामिलीलाई नम र नमान भन्न चाहन्छु त्यसै गरी कपाल आयमा हुनुहुने सन्तोषी म्याम रविन्द्र सर बिटा नानीलाई पनि धन्यवाद गर्छु म त्यसै गरी यहाँ म्यामहरूलाई पनि नमस्कार गर्छु नो सर म्यामलाई पनि त्यसै गरी धन्यवाद गर्छु यहाँको सबै आत्मीयजन परमेश्वरको सन्तान परमेश्वर पिता परमात्मालाई करोडौँ करोडौँ धन्यवाद भोजनको पालो आएको छ भोजन नम्बर 10 काम उदाउँछ फेरि हस्ताउँछ Bye.
धन्यवाद गर्छु पिता परमेश्वरलाई म यसको नाममा र यति मिठो मधुर गाएर जानु भए कमला सुन्दास ज्यूलाई पनि नमन व्यक्त गर्न चाहन्छु र हाम्रा परमेश्वर हैन हाम्रा कति परमेश्वर कति महान हुनुहुन्छ र अब हाम्रा अगुवा वचनको पालो भएको छ र अगुवा वचन हाम्रो सरज्यूलाई कलसार ओली सरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु धन्यवाद गर्छु पिता परमेश्वरलाई धन्यवाद ईश्वरलाई करोड़ करोड़ धन्यवाद दिन चाहन्छु यसको मसीहको नाममा हाम्रो पोखरा केन्द्रमा रहनुहुने प्रकाश सर यस्तै गरी सुशीला मेमको सम्पूर्ण परिवारलाई टाढीबाट भए पनि सिबिआएर नमस्कार भन्न चाहन्छु त्यसै गरेर पोखरादेखि आफ्नो मात्रै उद्धार नभई अरूको पनि उद्धार होस् भनेर जुन कपन कपन आइटमा सच्चाइको बिरुवा रोप्नुहुने हाम्रो सन्तोषी मेम त्यसै गरेर सन्देश मेम र रविन्द्र सरको सम्पूर्ण परिवारलाई टाढीबाट भए पनि सेरी ल्याएर नमस्कार भन्न चाहन्छु त्यसै गरेर कपनबाट यस रातो फुल एरियामा मेरो मात्रै उद्धार नभई अरूको पनि उद्धार होस् भनेर यस रातो फुल एरियामा सच्चाइको बिउ छर्नुहुने हाम्रो निर्मला मेमलाई पनि धन्यवाद दिन चाहन्छु त्यसै गरेर हाम्रो यस रातपुल एरियाका हाम्रा दियरजनहरूमा पनि सिनियरले आएर नमस्कार भन्न चाहन्छु त्यसै गरी दाजुभाइहरू हाम्रो बुवा हुनुहुन्छ उहाँलाई पनि सिनियरले नमस्कार भन्न चाहन्छु त्यसै गरेर यस परमेश्वरका सन्तानहरूमा पनि धन्यवाद र सिनियरले नमस्कार भन्न चाहन्छु त्यसै गरेर मेरो गवाही छ मेरो गवाही चाहिँ दस आठ नौ वर्ष अगाडिको होला मलाई पाइल्स थियो पाइल्स हुँदा म त्यसरी गएर जागिरी थिएँ एपिएफमा जागिरी हुँदा मेरो पाइल्स भएर मलाई साह्रै दुःख दिइरहेको थियो दुःख दिने क्रममा मैले छ महिना तिन महिना छ महिना गरेर मासु सधैँ बारिरहेको थिएँ मासु माछा मासु चिल्लो पाइल्स भएपछि खानु हुँदैन भन्ने चाहिँ एउटा डाक्टरको भनाइ छ दबाईले काम गर्दैन भनेर डाक्टरले भन्नुहुन्छ त्यसै हामीले गरेका थियौँ त्यसै गर्ने क्रममा गर्दा गर्दा दबाई खाएर पनि ठिक भएन किनभने अब जागिर खाएपछि दौडधुप गर्नु पर्थ्यो एक दिनमा चाहिँ त्यसैले ठिक भएन नभएपछि अनि मलाई चाहिँ हाम्रो विमला मेम अनि सच्चाइमा जानुभयो सच्चाइमा जानुभएपछि उहाँले चाहिँ दिनरात प्रार्थना गर्नुभयो मेरो निम्ति मेरो श्रीमानको पाइल्स ठिक होस् परमेश्वर पिता उहाँलाई जाहिर खाँदा गाह्रो छ दुःख छ भन्नुभयो माग्नुभयो परमेश्वर पितासँग अनि मेरो पाइल्ससँगै भयो निको भयो तपाईँको जे खाए पनि माछा मासु चिल्लो पिरो जस्तो सुकै खाए पनि सबै कुरा सबै पचेको छ निको भइसकेको छ यसो मसीको नाउँमा ठिक भइसकेको छ किनभने हामीले परमेश्वर पितामा ईश्वरमा भरोसा विश्वास राख्यौँ भने ईश्वरले हामीलाई अवश्य नै निको पार्नुहुन्छ किनभने हामीले आत्मा यो मन दुईतिर विचार टुङ्गामा राख्यौँ भने पक्कै पनि हाम्रो यो विश्वासले काम गर्ने छैन विश्वासले काम गर्नलाई हामीले परमेश्वर पितालाई आफ्नो आत्मा मन दिन सक्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ हाम्रा रोगहरू जुनसुकै जस्तो सुकै रोगहरू पनि परमेश्वर पिताले निको पार्नुहुनेछ यसो मसीहको नाउँमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु त्यसै गरेर अब वचन भन्दछु परमेश्वरले भन्नुभएको छ
परमेश्वरले भन्नुभएको छ एउटा चिलले जसरी एउटा चिल आकाशमा हिँड्छ आकाशमा हिँडिरहेको हुन्छ र कुखुराले आफ्ना चल्लाहरूलाई त्यो चिल देख्ने बित्तिकै आफ्ना चल्लाहरूलाई जसरी आफ्नो प्वाँखले छोपेर जसरी त्यो चिलले चिलदेखि कुखुराले माउले आफ्नो चल्लाहरू राख्छ त्यसै गरी परमेश्वर पिताले भन्नुभएको छ यो मेरो सन्तान जसरी त्यो एउटा कुखुराले आफ्नो चल्लाहरूलाई छोपेर राख्छ म तिमीहरूलाई त्यसै गरी छोपेर राख्नेछु मेरो सन्तानलाई किनभने ममा विश्वास गर आस्था राख भनेर परमेश्वर पिताले भन्नुभएको छ र अर्को वचन किनभने तिमीहरूले एउटा सानो रायको दानो जत्रो विश्वास गर्यो भने त्यो विश्वासले परिपूर्ण तिमीहरूमा आशिष हुनेछ र आशिष आउनेछ भनेर परमेश्वरले भन्नुहुनेछ यो मेरो वचन र यो मेरो गवाई सम्पूर्ण जनहरूलाई दबाई हुनेछ र तपाईँहरूको गवाईले मलाई दबाई हुनेछ भन्दै बिदा माग्न चाहन्छु धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाममा अब फेरि वचनकै पालो रहेको छ हाम्रा अगुवा यस शाखाका अगुवा बिमला ओली म्यामज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा त्यसै गरी यस सत्यताको बिरुवा ईश्वर जगतका मालिक परमात्मा हजुर हाम्रो आत्मामा बसेर जीवित कार्य गर्नुहुने रहेछ है भनेर हामी सबैलाई यो सत्यताको मार्ग देखाउनु हुने नेपालकै अगुवा म त भन्छु विश्वकै अगुवा सुशीला म्याम र प्रकाश सरको समस्त परिवारलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी एकदमै हेपाटाइटिस बीबाट ग्रसित भएर हेपाटाइटिस बी लागेर पाठीघर कुहिएर ब्लड पी बगेर अनि त्यसपछि बा तपाईँ अब छ महिना मात्रै तपाईँको डेट वीर हस्पिटलको डक्टरले तपाईँको डेट चाहिँ छ महिना मात्रै छ अब जति खर्च गरे पनि तपाईँ बाँच्नुहुन्न भनेर हस्पिटलले नै डिस्चार्ज गरिसक्नु भएको हाम्रो यस कपन हाइटको अगुवा रविन्द्र भट्टराई सर र सन्तोषी भट्टराई म्याम लाई पनि यस स्टेजबाट आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाममा त्यसै गरी मलाई शारीरिक रूपमा जन्म दिनुहुने बुवाजीलाई पनि आत्मादेखि नै नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी यो एकदमै शक्ति रहेछ नानु हामीले मात्र चिनेर हुँदैन यत्रो ठुल्ठुलो रोगहरू क्यान्सर हेपाटाइटिस बी डक्टरले म उपचार गर्न छैन अब भनेर तोकिएको रोगहरू पनि निको हुँदो रहेछ नानु अब हामीले त चिन्यौँ चिन्यौँ अब तिमीद्वारा अरूलाई पनि चिनाउनु पर्छ हामी जुन ठाउँमा बसेका छौँ त्यस एरियामा पनि जीवित ईश्वरले हाम्रो आत्मामा विराजमान भए हरेक रोग शोक भोग हरेक समस्याहरू हल गर्न सक्नुहुने रहेछ भनेर अब तिमीबाट पनि थाहा दिनुपर्छ भनेर आफू व्यवसायमा बसेर मलाई अगाडि सार्नुहुने सरजीलाई पनि आत्मादेखि नै नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी आफ्नो कामलाई पछाडि राखेर ईश्वरको कामलाई अगाडि सार्नुहुने लिडरजनप्रति पनि आत्मादेखि नै नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी परमेश्वरका पवित्र आत्माबाट जन्मिनु भई परमेश्वरको महिमामा आनन्द लिनुपर्ने रहेछ है परमेश्वरको नाउँको जय जयकार गर्नुपर्ने रहेछ है स्वर्गको मालिकको महिमा गर्नुपर्ने रहेछ है भनेर जानेर यहाँ उपस्थित हुनुहुने परमेश्वरका प्रिय सन्तानहरूमा पनि आत्मादेखि नै नमन व्यक्त गर्न चाहन्छु ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यीशुको नाममा यस सच्चाइमा आउनुभन्दा अगाडि म पनि एकदमै दुःख दलदलमा थिएँ एकदमै रोगमा ग्रसित थिएँ मुटु रोग मुखबाट त 4 वर्षसम्म ननस्टप खुन आएको बेलुका सुत्यो बेडको साइडमा मैले भाँडा राख्नु पर्थ्यो खुन फाल्नको लागि त्यस्तो स्थितिमा थाइराइड 12-15 थाइराइड 15 हुन्थ्यो थाइराइड त्यस अवस्थामा मलाई डक्टरले नानु कति वर्ष हुनुभयो तपाईँ
25 वर्ष भई डाक्टर साहब भन्दाखेरि अब तपाईले बाचुन्जेल मुटुको औषधि खानु पर्छ न टुटाइकन खानु है भनेर मलाई लेखिदिनु भएको थियो त्यो औषधि मैले खाइराको थिए थायराइडको मुटुको रोगको औषधि खाइराको थिए त्यसपछि मलाई एकजना दिदी अम्बिका तिमसिना हुनुहुन्छ उहाँले पनि आत्मा देखिने नमन व्यक्त गर्न चाहन्छु उहाँको आत्मा भई नाना बिमला कपन हाइटमा यसरी सच्चाई सत्सङ खुलिरहेको छ रे तिम्रो चाहिँ यो रोगहरू सबै निको हुन्छ रे जन्म त एकचोटि भन्नुभयो ठिकै छ नि त अब कति उपचार गर्न त ठिक भएको छैन औषधि खाएर बस्नु परेको छ ठिकै छ नि त म एकचोटि जान्छु नि त दिदी भनेर होइन जान थालेँ सुरुमा त अब मलाई केही थाहा थिएन जान थाले गइसकेपछि मैले सुरुमै मेरो म्यामजी कपन हाइटमा महिमा गरिरहनु भएको छ यस टाइममा सन्तोषी भट्टराई म्यामको गवाई सुन्न पाएँ उहाँ यस्तो अवस्थामा कि पुरै त्यो के भन्छ पाखेघर पुरै कुहिएको अवस्थामा अनि हेपाटाइटिस बी हजुरहरूलाई पनि थाहा होला हेपाटाइटिस बीको त औषधि नै छैन डक्टरले 6 महिनाको डेट दिएर डिस्चार्ज गरिसकेको कोठाभित्र रोएर बसिरहनु भएको अवस्थामा दिदीले उहाँको आफ्नै दिदीले चाहिँ सुसमाचार सुनाएर म्यामजी पोखरा जानुभएछ त्यसपछि मजाले अनि सुन्नुभएछ यसो मसी भन्नुहुन्छ धर्म रहेछ कि क्या हो भन्ने पनि लागेछ उहाँहरूलाई अनि त्यस्तो लाग्दा लाग्दै उहाँले मन्दिरै जानुभएछ म्यामजीको पासमा यसै गरी महिमामा भेट्दै जानुभएछ होइन 6 दिनसम्म पोखरामा बस्दा त्यो हेपाटाइटिस बी त्यो पाठेघर कुहिएको सब 6 दिनमा त हस्पिटल गएर चेकअप गर्दा त सबै हटाइदिनु भएछ ईश्वरले तपाईँको त केही पनि रोग छैन भन्नुभएछ डक्टरको मुख भई ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसुको नाममा सुरुवातमा गएको थिएँ नि मैले म्यामजी को मुख भएर म्यामको गवाई सुन्न पाएँ त्यो दिनबाट म एकदमै उत्साहित भएँ त्यसपछि अनि म ननस्टप म्यामको त ठिक भएछ मा जनहरू पनि यति धेरै यहाँ त आमा नयाँ हुनुहुन्छ आमाहरू यहाँ त लाग्ला पाङटाङ टुङटुङ यहाँ आइमा केटाकेटीले के गरेको होला के गरे होला यस्तो यिनीहरू काम नभएर आएको होला कि भने जस्तो लाग्ला मलाई पनि त्यो बेलामा लागेको थियो अनि कपन हाइटमा त 1200 जना यसको त 14 त्यत्रा मान्छे म त त्यस्तो भिडभाडमा बस्नै नसक्ने एकदमै मुटु हल्लाएर चक्कर लाग्ने त्यति बेलै भमिट हुने खुनहरू आउने मुखबाट त्यस्तो अवस्थामा थिएँ म अनि त्यत्रा मान्छेहरूको अगाडि बस्दा त म त आज जान्छु मलाई त झन्झन राम्रो भयो अर्को हप्ता जान्छु झन्झन राम्रो भयो ननस्टप त्यस्तै गरी जाँदा जाँदा त अनि मैले श्रीमानलाई भने एकदमै राम्रो रहेछ ईश्वरको काम रहेछ ईश्वरको महिमा गर्ने महिमा गर्दा गर्दै हामी रोगसँगै हुने रहेछौँ हाम्रो हरेक समस्याहरू हट्दो रहेछ बाबा अब जानुपर्छ हजुर पनि हिँड्नु भनेर मैले यसरी कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अनि भो यसोको नाम लिँदो रहेछन् त्यो उहाँसम्म किन जान्छौ तिमी रोड क्रस गर्दा गाह्रो हुन्छ यहीँ कालो पुलमा